भिटामिन डी हाम्रो शरीरका लागि निकै जरुरी तत्व हो। यसले शरीरमा क्याल्सियम नियन्त्रित गर्ने काम गर्छ। शरीरमा भिटामिन डी को कमीको लक्षण अरु बिमारीहरुको जस्तो गरी प्रष्ट आउँदैन। त्यसैकारण मानिसलाई भिटामिन डी को कमीका कारण हुन सक्ने रोगहरू बारे सजिलै थाहा हुँदैन। त्यसैले चिकित्सकहरू भिटामिन डी को नियमित चेक जाँच गर्न तथा भिटामिन डी युक्त भोजन सेवन गर्न सल्लाह दिने गर्छन्। भिटामिन डी को मुख्य स्रोत भनेको सूर्यको किरण नै मानिन्छ। सूर्यको किरणमा भएको अल्ट्राभायोलेट रे को किरणको मद्दतले हाम्रो छालाले भिटामिन डी बनाउने गर्छ। त्यसैले मानिसहरू जति बेला पायो उति बेला घाम ताप्ने गर्छन्, तर त्यो राम्रो कुरा होइन। यदि घाम ताप्ने नै हो भने बिहानको कलिलो घाम ताप्नुपर्छ, अन्यथा मध्य दिनको घाम ताप्ने गर्नाले छालाका विभिन्न रोगहरू वा छालाका क्यान्सरहरू पनि हुने सम्भावना प्रबल हुन्छ। भिटामिन डीले हाम्रो शरीरको रोग प्रतिरोधात्मक शक्ति बढाउँछ। त्यसैगरी यसले हड्डीको, दाँतको, मांसपेशीको र ठुलो आन्द्राको स्वास्थ्यमा वृद्धि गर्न पनि मद्दत गर्छ। भिटामिन डीको अरू राम्रा कामहरूमध्ये मुटुका रोगहरूबाट बचाउने गर्छ भने मधुमेहको सम्भावनालाई पनि न्यून बनाइदिन्छ। त्यस्तै गरेर यसले डिप्रेसनबाट पनि बचाउने गर्छ। शरीरमा भिटामिन डी को कमी भयो भने कस्ता लक्षणहरू देखिन्छन् त? लक्षणहरूमध्ये हड्डीमा दुखाइ महसुस हुनु, मांसपेशी कमजोर भएको महसुस हुनु, थकान तथा कमजोरी महसुस हुनु, आवश्यकभन्दा बढी निन्द्रा लाग्नु, डिप्रेसनमा परेको महसुस हुनु, शरीरको तुलनामा टाउकोबाट अत्यधिक पसिना आउनु, बारम्बार रोगको सङ्क्रमण हुनु, शरीरको रोग प्रतिरोधात्मक शक्ति क्षीण हुँदै जानु, पाचन प्रक्रियामा गडबडी देखिराख्नु आदि रहेका छन्। भिटामिन डी कमी भएको थाहा पाउनका लागि रगतको जाँच गर्ने गरिन्छ। रिपोर्ट अनुसार भिटामिन डी हामीले क्याप्सुलको माध्यमबाट खाने वा नखाने भन्ने कुरा चिकित्सकले निर्धारण गर्ने कुरा हो। त्यस्तै गरी घाम तापेर मात्रै भिटामिन डी को कमीबाट मुक्ति पाइन्छ भन्ने सोचाइ पनि गलत हो। त्यसै गरी कालो वर्णका मानिसहरूमा भिटामिन डी को कमीको जोखिम बढी हुने गर्छ। कालो वर्णका मानिसहरूको छालामा मेलानिन भन्ने पिगमेन्ट बढी हुने गर्छ, जसले भिटामिन डी को निर्माणमा अवरोध सृजना गर्ने गर्छ। साथीहरूलाई आजको भिडियो कस्तो लाग्यो? यस्तै यस्तै रोचक भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला है। साथै यो भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि पक्कै गरिदिनु हुनेछ भन्ने आशा राख्दछु। हजुरहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस् र स्वस्थ रहने प्रेरणा दिनुहोस् भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। नमस्कार।